गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि म अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हैन गाइज। आज पनि म काममै छु भनौँ न। काम गर्ने क्रममा यसो न यहाँ यस्तो यहाँ मिट्टी खन्ने माटो खन्ने काम भइरह, माटी खन्ने बोक्ने काम भइरह हैन। हाम्रो दाजु यहीँ हुनुहुन्छ, भान्जा यहाँ हुनुहुन्छ, दाजु यहाँ हुनुहुन्छ। अर्को हाम्रा पाहुनै त भनौँ त दैलेखतिरका अङ्कल यहाँ हुनुहुन्छ। अरू दाजु के हाले? बस एकदम ठिक छ गाइजहरू होइन। आफ्नो के छ अरू यस्तै छ, माटो बोक्ने काम चलिरहेछ। के माटो बोक्ने चलिरहेको होइन। म त फेरि माटोको फ्यान पऱ्यो, त्यही भएर नि माटो बोक्ने काम धेरै पर्छ। माटो भने कुन पार्टी रहेछ फेरि? पार्टी हो र भने के माटो? माटै हो। कुन पार्टी हो त? शरम संस्कृति पार्टी के? संस्कृति पार्टी। हर्का साम्बाङ त होइन बताइ? हर्का साम्बाङको फ्यान यहाँ छन् भन्छ। अनि एकदम कुन पार्टीका हो त? अनि घन्टी हो, घन्टी बजाउने होइन? बालिङ सब घन्टी बजाएर माटोमा छाप लाउने हो त्यो। घन्टी बजाएर माटोमा छाप लाउने कि घन्टी बजाएर माटोलाई बजाएर घन्टीमा छाप लगाउने हो? यस्तो घन्टी त फेरि यहाँ तल त्यो भैँसी छ होइन, भैँसीले नि लगा कस्तो ढाँटे कुरा होइन। यो यहाँ छ नि भैँसी, यो भैँसीले नि लगा घन्टी। त्यही हो, अरू त त्यही हो। यस्तो हुँदैछ कटिङ। यहाँ हाम्रो भिनाजु यहाँ व्यस्त हुनुहुन्छ फोनमा टक्क। कहाँ व्यस्त हुनुहुन्छ भिनाजु? कहाँ हुनुहुन्छ व्यस्त? ल ल ल तपाईँ ढुक्क रहनुहोस्। तपाईँ म बेलुका आउँछ। अब योभन्दा बढी खाल्दा माथि आएर गरौँ काम जानु। यो पाइप लाइन खने जस्तै छ, तर घरको भित्ता हो। घरभन्दा नि यहाँ माथि पनि घर उठ्ने रहेछ होइन। हामी घरको छतमा छौँ छना त, तर यहाँभन्दा नि माथि उठ्ने रहेछ क्या अर्को। त्यो भएर यहाँ भित्ता लाउनु काम छ होइन। टक्क पारेर अब यो लाउनु पऱ्यो। 3-4 दिन लाग्छ होला यो खोज्न पनि, यो माटो फाल्ने 3-4 दिन लाग्छ होला। के गर्नु, काम त गर्नु पऱ्यो त गाइज होइन। अरू त त्यही हो, हुन्छ गाइज। अरू त्यही हो होइन। अहिले चाहिँ मैले फोन गरेँ, अब यहाँ काम गर्न लागिसक्यो मान्छेहरू। फेरि म मोबाइलमै झुन्डिराख्यो भने गाली हानिदिन्छ नि त हाम्रो दाजुबारी ट्याटुवाला दाजु। फेरि गाली हानिदिन्छ नि त सेकेन्डमा। भिडियोहरूदेखि कोट्टाहरू भत्ने काम भइरह टक्क पारेर। के छ भन्छ? ठिक छ होइन? ठिक हुनु पऱ्यो भगवान्का कृपाले। बेटी गयो कि औषधि आने नै बेटी भयो, घाइते भइदियो भयो। औषधि अलिअलि थियो कि अब सफा रोगको लागि गरिदिउँ। रोगको लागि के हो रोग हो कि भने फेरि यस्तो छ। वाह पुरै हिरो कि तर बिहान तपाईँले आँखा अनि ट्याटु स्याटु हानेर है। अनि ट्याटुले पनि हुने हो कि बाबु यार, भाइरल हुनु परेन भनेको। भाइरल बनाइदिन्छु म। कस्तो हान्छु रोग न बाबु म। मेरो पनि युट्युब च्यानल छ। अनि तपाईँ युट्युब च्यानलको नाम चाहिँ के रहेछ? मेरो चाहिँ बिपिन तिरुवा हान्नुपर्छ है गाइज। सबले सब्सक्राइब गर्नु गाइजहरू होइन। अब के गर्नु, यहाँ लास्टमा इन्डिया के अरे नेपालमा इक्जाम बिगारेर आएर यहाँ यस्तो बेल्चा हान्नु पऱ्यो गाइज। के को इक्जाम दिनुभएको थियो फेरि बिगाड्ने अरे? ल्याङ्ग्वेज कोरिया भाषाका। कोरियन भाषा इक्जाम त अब प्रायः मान्छेहरू बिगार्छन्। मैले पनि बिगाडेँ भनेर भन्न मिल्दैन। मैले इक्जामै देखाएन दिएर पनि के हो यहाँ बिजुलीको पोलममा लागेको त किन हो यस्तो? हाम्रो अङ्कल पनि यहीँ छन्। माथिपट्टि हातमा मान्छे भागिदिइराखन् के? कहाँ अरे तपाईँ ठाउँ? कति अरे यता? 1 हाइवा हो। जहाँ अब 1 हाइवा बोक्न सक्दैन भने 6जना छौ काममा त। यहाँ हाम्रो काम चलिरहेको त। फाइनली गएछ होइन। टक्क अहिले अब कामसाम सकाएर पनि हिँड्न लागिसक्यो। अब हामी सोरुमतिर हिँड्न लागिसक्यो होइन। के गर्नु गाइस, अब हिँड्नै पऱ्यो। यस्तो छ मेरो हालत। आमा छ र है।
भित्राटे रेस्टुरेन्ट छ